गत आर्थिक वर्षमा सबैभन्दा धेरै राजस्व संकलन गर्न सफल भएको नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 3 ले यस वर्ष भने लक्ष्य अनुसारको राजस्व संकलन गर्न नसक्ने भएको भनाइ छ। सबभन्दा समस्या भने एउटा जग्गा परिवर्तन खुले छैन यसमनमा चाहिँ किनभने हामी आजदेखि चाहिँ जग्गा परिवर्तन खुलाउनु पर्छ भन्दा पनि यसमन खुलाउन सकिएको छैन किनभने मेन कुरा जग्गा परिवर्तन चाहिँ खुल्नै पर्छ। जग्गा परिवर्तन गर्यो भने चाहिँ हाम्रो सानो सानो टुक्राहरूको जग्गा बिक्री गर्न सकिन्छ, बिक्री एउटा त्यो आमदानी पनि हुन्छ। यस वडाले चालु आर्थिक वर्षको 6 महिनामा 42 लाख मात्रै राजस्व संकलन गरेको बताएको छ। गत आर्थिक वर्षको 6 महिनामा नगरपालिकाभरि 1,29,00,000 राजस्व संकलन गरेकोमा 70 लाख रुपियाँ भने वडा नम्बर 3 ले मात्रै राजस्व संकलन गर्न सफल भएको थियो। नगरपालिकामा पर्ने आफ्नो स्थानीय वडामा दर्ता भई सञ्चालित विभिन्न व्यापार व्यवसाय लगायत घरबहाल कर बापतको रकमबाट सो राजस्व संकलन भएको हो। नगरपालिकाले हालसम्म असुल गर्न नसकिरहेको कर उठाउने प्रयास गरेको भए पनि पछिल्लो समय देखा परेको आर्थिक मन्दीका कारण व्यापारीहरूले व्यवसाय नै बन्द गर्न थालेपछि कर समेत असुल्न समस्या परेको भनाइ छ। नीलकण्ठ नगरपालिकाले उठाउनु पर्ने राजस्व र बकेउता समेत उठाउन आलटाल गरिरहेको बेला वडा नम्बर 3 ले भने वडा अध्यक्षकै सक्रियतामा यतिका राजस्व संकलन गर्न सफल भएको कर्मचारीहरूको भनाइ छ। नगर क्षेत्रभित्र सञ्चालन हुँदै आइरहेका अधिकांश व्यवसायले वर्षौंदेखि नबुझाएको व्यवसाय कर पनि चालु आर्थिक वर्षको पुस मसान्तसम्म बुझाउन आग्रह गरेपछि त्यसबाट केही राजस्व संकलन भएको हो। आफ्नो वडामा रही विभिन्न व्यापार व्यवसाय गरी बस्ने लगायत सम्पूर्ण वडावासीलाई करको दायरामा आउन आग्रह गर्दै समयमा नै कर बुझाउन समेत दिने वडा अध्यक्ष राजकुमार श्रेष्ठले आग्रह गर्नुभएको छ। निकै लामो समयदेखि बन्द भएको घर जग्गा कारोबारको लागि वर्गीकरण नगरपालिकाले हालसम्म नगरिदिँदा पनि राजस्व संकलनमा बाधा पुगेको भनाइ छ। चालु आर्थिक वर्षको गत 6 महिनामा सिफारिस, दस्तुर, घरबहाल कर, व्यक्तिगत घटना दर्ता, भूमि कर, व्यवसाय दर्ता लगायत नवीकरण जस्ता कामबाट सो राजस्व संकलन गरिएको हो। अब घरबहाल कर समेत बहालमा घर दिनेहरूलाई हरेक वर्ष तिर्न अनिवार्य गर्ने वडा कार्यालयले जानकारी दिएको छ। गत आर्थिक वर्षमा नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 3 ले मात्रै 1,12,00,000 भन्दा धेरै राजस्व संकलन गरेको थियो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।